पुलबाट दुई तिनजना दिदीहरूले महिलाहरूले बच्चा बगायो भन्नुभयो माथिबाट पुल लिएको यहाँभन्दा कम्तीमा 1.5 किलोमिटर माथिबाट बग्दै यहाँसम्म आएकी थिइन् त्यो बच्चा मर्यो भने कारवाही हुन्छ है त्यसलाई फेरि त्यही हो कि होइन तैँले नि भन्यो यो अब टेलिभिजनमा देखाउँछ युट्युबहरूमा सबैमा हाल्छ यो यो भाग चाहिँ तल थियो टाउको चाहिँ माथि थियो यसरी अनि मैले तानेपछि लालाङलुङ भएर मैले पाखामा लिएर आउँदाखेरि नि बहिनी तल तल जाँदै जाँदै डुबेको अनि म पनि धन्न डुबेको अनि म माथि आएको अनि रोएको तिमी अनि बहिनीलाई तल तल डुबाउँदै लग्यो अनि तिमी बहिनीलाई समाचारहरू गएको अनि तिमीले सकेन हो ठ्याक्कै त लोकेसन चाहिँ तपाईँ जानुभएको त्यहाँ हामफाल भएको लोकेसनसम्म हामी यता छेउसम्म जानु मिल्छ हजुर जानु त कहाँनिर छ मैले त छैन होला सास छैन होला भनेर पुत्ता यसरी राखेको अनि पछि फेरि गएर यसरी छाम्दाखेरि नारी रहेछ र अनि गएर यस्तो पेटमा समातेर यस्तो यस्तो गर्दा अलिअलि घोटो पारेर अचार्दाखेरि अनि पानी दर्शकवृन्द पोखरा महानगरपालिका वार्ड नम्बर 25 एमबी स्थित रहेको क्रान्ति टोलमा बस्ने गणेश गुरुङले उक्त सानी बालिका जो 7 वर्षकी थिइन् र यहाँभन्दा कम्तीमा 1.5 किलोमिटर माथिबाट बग्दै यहाँसम्म आएकी थिइन् सात वर्षीय त सानी नानीलाई गणेश गुरुङले खोलाबाट नदीबाट बाहिर निकाल्न सफल भए कसरी भयो त यो घटना उनले कसरी देखेर खोलामा गएर त्यहाँबाट बाहिर निकाल्न सफल भए आजको यो कार्यक्रममा तपाईँलाई यो भिडियो पनि प्रस्तुत गर्नेछौँ कृपया हाम्रो यो भिडियो पुरा हेर्नुहोला तपाईँले एकजना नानुको आज पुनर्जन्म दिनुभएको छ यो कुरा सुनियो यहाँ कस्तो थियो कस्तो स्थितिमा तपाईँ गएर लिएर आउनुभयो म यहाँ बाल्ल झिकेर यहाँ थाकेर बसिरहेको थिएँ पुलबाट दुई तिनजना दिदीहरूले महिलाहरूले बच्चा बगायो भन्नुभयो माथिबाट पुल लिएको माथिबाट पुलबाट त्यस्तो आवाज आयो अनि म दौडेर गएर हेरेको बच्चा अलि उतै थियो म गएर एकछिन ढुङ्गामा पनि उभियो ढुङ्गामा उभिँदाखेरि मैले देखेन बच्चालाई अनि पछि यसो हेरेको पछि फुगलुक्क निक्ले यस्तो गरेर घोटो परेर बसेको थियो अनि म गएर हाम फालेर अनि पहिला पाखुरामा समात्यो आएन अनि पछि गएर टाउकोमा समातेर तानेर लिएर आएर पाखामा कपालमा समातेर तानेर लिएर आएर पाखामा राखेँ कस्तो अवस्थामा भन्नाले यो बिचबिचै बगिरहेको थियो कि बिचमै बगिरहेको थियो मैले चाहिँ कस्तो भनेदेखि देख्न त देखेँ मैले चाहिँ कस्तो विचार गरेँ भनेदेखि बिचरा बगाउनु त बगाइसक्यो सिद्धिसक्यो होला बच्चा चाहिँ मरिसक्यो होला तानेर लिएर आएर पाखामा भन्ने नि राखिदिउँ अरूले खोज्ने लास निकालिदिन्छु भनेर म हामीले पनि निकालिदिएको हजुर कोही मान्छे खोज्न आउँला पाखामा निकालेर राखिदिन्छु कोही मान्छे खोज्न आउँला अथवा पुलिसलाई खबर गरेर कसको हो बुझाइदिउँला भनेर मैले चाहिँ त्यो भएर अनि गएर हामीले तपाईँ आफै हामीलेर गएर यो सेतीमा आफै हामीले गएर मैले तानेर लिएर कस्तो अवस्थामा थिएँ नानु चाहिँ यस्तरी घोटो परेर यस्तरी यो यो भाग चाहिँ तल थियो टाउको चाहिँ माथि थियो यसरी थियो अनि मैले तानेपछि लालाङलुङ भएर मैले पाखामा लिएर आउँदाखेरि नि मैले त छैन होला सास छैन होला भनेर फुत्ता यसरी राखेको अनि पछि फेरि गएर यसरी छाम्दाखेरि नारी रहेछ र अनि गएर यस्तो पेटमा समातेर यस्तो यस्तो गर्दा अलिअलि घोटो पारेर अचार्दाखेरि अनि पानी ओका तल निस्केको म खास के अरे लय पनि यहाँ तल उत्रिन्छु भनेर गएको कि म तल भने म जसरी भने नि उसलाई लिएर आउँछु के अरे सास गएको भए नि लास्ट त निकालेर पाखा राखिदिन्छु भनेर नि त्यही उसले नि गएको कि म तपाईँ जानुभयो जाँदाखेरि माथिबाटै निकाल्न सफल भयो म त्यो नानुले केही पौडी खेल्दो रहेछ कि अलिअलि चाहिँ खै अब त्यो त मलाई माथि खेले कि खेलेन थाहा भएन मतलब 1.5 किलोमिटर माथिबाट बच्चालाई बगाउँदै ल्याएको 7 वर्षीय बच्चालाई यहाँसम्म लिएर आएको भनेको त हेर्नु न तपाईँको हेर्नु न भेल कत्रो छ त्यत्रो भेल छ त नि अनि ठ्याक्कै त लोकेसन चाहिँ तपाईँ जानुभएको त्यहाँ हामफाल्नु भएको लोकेसनसम्म हामी यता छेउसम्म जानु मिल्छ हजुर जाम त कहाँनिर छ तपाईँ यहाँबाट यहीँ बसिरहनु भएको थियो यहाँ बसेको थिएँ यहाँ बाल्ल झिकिरहेको थिएँ म यहाँ बसिरहेको थिएँ हामी 3-4 जना थियौँ म साथीहरू नि थिएँ साथीहरू भन्दाले मेरो बुढीहरू थियो अनि माथि पुलबाट 3-4 जना आइनीहरूले बच्चा बगायो भन्यो ए माथिबाट पुलबाट सुरुमा त पुलबाट भन्यो पुलबाट भनेको हामी त उता फर्केर बसेको थियौँ म यहाँ बसेको थिएँ यहाँ बस्नु भएको थियो त्यहाँबाट दौडेर आएर बच्चा तपाईँको मैले समाएको छु
तपाईँ यो ढुङ्गाबाट हामी फालेको यहाँबाट म हाम फालेको तपाईँको यहीँ हाम फालेको त्यहाँ हाम फाल्नुभयो यहाँबाट यहाँ गएर यहाँ अझ एकचोटि आएर म यसरी सुन्न बसेर नि हेरेँ मैले देखेन अर्को चोटि यहाँ पुलुत्त निकाल्यो अनि म हाम फालेर त्यहाँबाट म धेरै तल नि पगेन यहीँ निक्लेँ म ए यहीँबाट यहीँ निकालेँ तर्लङ्ग टाउको माथि यो तलको भाग चाहिँ यता तल नै थियो पछाडि यति ठुलो छ हेर्नु न तपाईँ आफै हेर्नु न बेलुकाले त्यो नानीलाई बिचरा बेलुकाले फाल्दै कि के भयो अनि फाल्दै म गएर हाम फाल्यो अलिकति पौडी खेलेर गएँ अनि देब्रे हातले कपालमा समायो अनि दाहिने हातले फाल्दै अनि यहीँ निक्लेँ म पनि धेरै उता गएन म तल पुग्दैन म खास यहाँबाट गए पनि म यहाँ भने पनि निकाल्छु त्यो नानीलाई भनेर म त्यस्तो उसले तल गएर भने पनि निकाल्छु भन्ने सोच भयो मेरो त्यही भएर गएको तर उता लगाएन मलाई नि यहाँबाट यहाँ निक्लेँ तपाईँलाई राम्रो छ पौडी खेल्न आउँथ्यो नि होइन हजुर त्यही पौडी खेल्नै आउँछ भनेर मलाई उदाइसम्म पुऱ्याए पनि म त्यो नानीलाई बरु मरेकै भए पनि तानेर अब यताउता प्रशासनलाई बोलाएर सास नपाइ लास पाउँछ भन्ने विचारले गएको तर नानी ठिकै रहेछ उसको पेट सेट नि अचार्दै अहिले राम्रै होला तर राम्रै होस् त्यही खुसी लाग्छ मलाई जीवनमा पहिलोचोटि बडो राम्रो पुण्य काम गरे जस्तो पुण्य काम गरे जस्तो भइरहेछ मन पनि त्यस्तो भइरहेछ हजुर कतिले स्याबासी दिनुभयो मलाई एकदम खुसी लाग्छ एकदम अस्मिता हो अनि यो खोलामा बगेको को बहिनी तिम्रो बहिनी के भएको नि कसरी आयो यो खोलामा तिमी नि गथ्यौ सँगै बहिनीसित कहाँ गथ्यौ भिरकुना किन गएको नि आन्टीले जामजाम भनेको आन्टी भने को आन्टी हो नानु घरबेटी आन्टी किन गएको हो खास के लिएर गएको थियो माथि कपडा धोएर चटपट खानु भनेको खाएपछि अनि ठुलो दाइले चाहिँ पौडी खेल्ने भन्दै थियो अनि आन्टीलाई सोध्दै भन्दै थियो अनि सोधेको खेल भनेको अनि हामी पनि खेलेको अनि त्यसपछि बहिनी तल तल जाँदै जाँदै डुबेको अनि म पनि धन्न डुबेको अनि म माथि आएको अनि रोएको तिमी अनि बहिनीलाई तल तल डुबाउँदै लग्यो अनि तिमी बहिनीलाई समाचारहरू गएको अनि तिमीले सकेन हो अनि तिमीलाई पनि लथ्यो खोलाले अनि म आएको तिमीलाई कसरी खोलाले बाहिर फालिदियो तिमीलाई पौडी खेल्न आउँथ्यो थोरै नानुलाई बहिनीलाई नै आउँथ्यो अलिअलि ए माथि पौडी खेल्दा खेल्दै बहिनीलाई चाहिँ बगाएको ए अब खोलामा जानुहुन्न है खोलामा गएर पौडी खेल्नुहुन्न है त्यसरी यो खोला ठुलो हुँदाखेरि अब नजाने है ल अब अरू कोही जान्ला होइन नजा खोलामा खोलाले बगाउँछ भन्ने है ज्ञानी हुने है धेरै पढ्ने है ल तपाईँले यहीँबाट अनि पठाउँदाखेरिसम्मै तपाईँले निकालेर बाहिर पठाउँदाखेरिसम्म सास थियो होइन सास थियो अहिले चाहिँ दस मिनटपछि अनि ऊ नानीले नाकबाट नि मुखबाट पनि अनि वाकै अनि यहाँ लिएर आइसकेपछि अनि रुन थाल्यो अनि मम्मीलाई उसको मम्मीलाई खोजेर अनि छिचेर पठाउँछ कस्तो लाग्छ अहिले एकजना मान्छेको तपाईँले पुनर्जन्म दिनुभएको छ होइन बचाउनु भएको छ यो विषय तपाईँलाई मैले राम्रो काम गरेँ भन्ने अब लाग्नु त लाग्छ त अब आफैले बिचरा एउटा बच्चा थियो अब खेल्न जाँदाखेरि बगाउनु सघाउनु भयो मैले उसलाई ल्याइदियो उसको जीवन राम्रो होस् एकदम राम्रो छ मलाई त्यही खुसी लाग्छ एकदम बाँच्दै हुन्थ्यो एकदम मलाई त्यतिभन्दा अरू केही ऊ भएन एकदम राम्रो लाग्छ उहाँको मम्मी होइन उहाँ चाहिँ तपाईँ हो नि होइन कस्तो छ अहिले नानुको स्वास्थ्य चाहिँ छोरी हो भनेर तपाईँलाई म चाहिँ उसको मम्मी हो भनेर उसले मम्मीहरू बोलाएको छ कि छैन छैन मैले बोलाउँदा बोल्दै बोल्दैन अनि
अझै राम्रोसँग होस् पनि उनको स्वास्थ्यमा पहिला यहाँबाट निकाल्नु भन्दा चाहिँ अलिक सुधार आएको छ। कहाँ राख्नु भएको छ अहिले? गण्डकी हस्पिटल। त्यत्रो ठाउँबाट ल्याउँदा कसरी बाँच्यो? म पनि दङ्ग परेँ। त्यही त, कति टाढाबाट रहेछ है? 1.5 किलोमिटरै हो क्या। तपाईँको 1.5 किलोमिटर माथिबाट यहाँसम्म बगमती ल्याउँदाखेरि सानो बच्चा केही नभएको? बच्चा बच्चाले नि केही पौडिन जान्ने रहेछ क्या। ए, पौडिन जान्ने भएको हुनाले नत्र त पानी खान्थ्यो नि। त्यही त भनेपछि नानु चाहिँ पौडी खेल्न अलि जान्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। जान्ने नै हो, जान्ने नै हो, जान्ने नै हो। तर यस्तोमा आउँदा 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 यहाँ त लास्टै भइसक्यो। त्यो बाँचेको त्यसको बाँच्ने चाहिँ उस भएर पनि बाँचेको क्या।